अक्सर मान्छेहरूलाई पखाला चल्ने गर्छ पाचन बिग्रियो भने, मान्छेलाई मात्रै नभएर कहिलेकाहीँ जनावरहरूलाई पनि चल्छ। पखाला सामान्य कुरा हो। अब सानो बच्चालाई पखाला चल्यो भने बच्चाको नाइटोमा अलिकति अदुवाको रस लगाइदिनु, पखाला बन्द हुन्छ। अक्सर मान्छेहरूलाई पखाला चल्ने गर्छ पाचन बिग्रियो भने, बच्चादेखि बुढासम्म सबैलाई पखाला चल्छ, मान्छेलाई मात्रै नभएर कहिलेकाहीँ जनावरहरूलाई पनि चल्छ, पाचन बिग्रिन्छ। अब पखाला सबैलाई चल्छ, यहाँले देख्नुभयो होला कुकुरले बिरालोले प्राय गरेर घाँस खान्छन् पाचन बिग्रियो भने, तर हामीले घाँस चिन्दैनौँ, जडीबुटी चिन्दैनौँ, हामी विभिन्न समस्यामा रहन्छौँ। हामीले लगभग पखाला चल्यो भने यो समस्याले चाहिँ गर्दाखेरि हामी चाहिँ धेरै पीडित भएको मान्छे पनि मैले देखेको छु कि। पखाला सामान्य कुरा हो। अब कहिलेकाहीँ भोजन चाहिँ राम्रो परेन अथवा भोजनमा गडबडी भयो भने यो विभिन्न समस्याहरू, जस्तो अब कहिलेकाहीँ पुरानो खाइन्छ, अझै अहिले त हेर्नुहोस् यो रोस्ट खाने, टोस्ट खाने, के खाने, अब हजुरको बर्गर पिज्जा के त्यो कति दिनको हुन्छ होइन, कति दिन राखेको हुन्छ। हामी खास भन्ने पनि कुहिएको पाउरोटी खान्छौँ आजकल, किन अब केमा हाल्यो त्यो नयाँ बनाइदिन्छ। अब यो कारणले चाहिँ हामीलाई समस्या आइरहेको हुन्छ। हामी यो समस्याबाट टाढा जानको लागि के गर्ने, सामान्य हामीलाई पखाला चल्यो भने हामी के गर्ने त कसो गर्ने, यो कुरा हामीले बुझ्नु जरुरी छ। अब हेर्नुहोस् बच्चालाई पनि लाग्यो, बच्चालाई के औषधी खुवाउनु त होइन। अब सानो बच्चालाई पखाला चल्यो भने अब बच्चाले जडीबुटी पनि पचाउन, औषधि त त्यो टाढाको कुरा हो, दुई तिन महिनाकै बच्चालाई मान्नु पखाला लायो भने त्यो त कल्पनै नगर्नु होला। अब हामीले खुवाउँछौँ त्यो चाहिँ राम्रो होइन, हेर्नुहोस् बच्चालाई केमिकल खुवाउने पनि होइन। अब त्यो भयो भने के गर्ने भन्दाखेरि, नाइटोमा बच्चाको नाइटोमा अलिकति अदुवाको रस लगाइदिनु, पखाला बन्द हुन्छ। हेर्नु होला चमत्कार हुन्छ। अनि नाइटो नाभीमा यसरी रस लगाइदिनु, अलिकति मालिस जस्तो गरिदिनु, हल्का पखाला चल्न बन्द हुन्छ। अनि ठुलो मान्छेलाई चल्यो भने हामीले चाहिँ 5-7 बेलौती अम्बा गभा त्यसको मुन्टा खायौँ भने बन्द हुन्छ। टर्रो चाहिँ जे खानुहोस्, जस्तो अनारको बोक्रा खुवाउनुहोस् त्यो पनि बन्द हुन्छ। जुनसुकै टर्रो चिज खायो भने, काँचो केरा खुवाए पनि बन्द हुन्छ। अनि दहीमा हर्रो, हर्रो यहाँहरूलाई थाहा होला, हर्रो एउटा हर्रो पिसेर दहीमा खुवाइदिनुहोस्, त्यो पनि पखालाई सन्चो हुन्छ। अनि त्यति मात्र नभएर मोहीमा चाहिँ अदुवा पिसेर खुवाइदिनुहोस्, पखाला टक्कै बन्द हुन्छ कि। जस्तो सुकै पुरानो पखाला पनि बन्द, भनेको लामो समय, पुरानो धेरै पुरानो हुँदैन, कसै कसैलाई त हेर्नु 6 महिनादेखि पखाला चलेको मान्छे पनि देखाएको छु मैले। यो भयो भने पाचन बिग्रिन्छ, पखाला चल्यो भने एकदम शरीरमा चाहिँ कमजोरी हुन्छ। अनि पखाला चलेको बेलामा चाहिँ खास गरेर शरीरमा चाहिँ जल तत्त्व एकदम कमी भएको हुन्छ, बढी गएको भएर, अनि झोलिलो कुराहरू बढी खाने गर्नुभयो भने राम्रो हुन्छ। अब पखालामा गरिष्ठ चिज चाहिँ नखानु होला, नपच्ने खालको, भनेको बढी हेभी फुडहरू नखानु होला। अझै हामीले बजारको चिज त सबै कुराहरू, जस्तो प्याकेटको चिज त, डिब्बा बन्द चिज त, सबै कुराहरू चाहिँ हामीले बहिष्कार गर्नुपर्छ, त्यतिखेर एभोइड गर्नुपर्छ, हामीले खानु हुँदैन। जय गौ माता। यो कुरा सबैलाई जानकारी दिनुहोला, सानो कुरा छ तर जीवनमा असाध्यै राम्रो कुरा छ, असाध्यै काम लाग्ने कुरा छ। जय होस्।